रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्तारूढ नेकपामा सभामुख चयन प्रक्रिया सकसपूर्ण बन्दै अध्यक्ष ओली र दाहाल आफ्नै अडानमा उपसभामुख तुम्बा हाङफेको दाबी पनि कायमै। दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गामा चरम अनियमितता भएको पाइएपछि काम रोक्न उच्च अदालत पाटनको अन्तरिम आदेश, एमिकस क्युरी झिकाउन समेत आदेश। नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता नियन्त्रण गर्ने गरी ल्याइएको विधेयकको विरोधमा नागरिक तथा पेशागत सङ्घ संस्थाको ऐक्यबद्धता, सरकार निरङ्कुश बाटोमा अग्रसर भएको विज्ञहरूको टिप्पणी। ताइवानमा राष्ट्रपति निर्वाचन अन्तर्गत आज मतदान हुँदै मत परिणामले चीनसँगको सम्बन्धको भविष्य निर्धारण गर्ने अनुमान। र इङ्ग्लिस प्रिमियर लिगमा वेस्ट ह्यामलाई हराउँदै सेफिल्ड युनाइटेड तालिकाको 5औं स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रतिनिधि सभा सभामुख विहीन भएको 4 महिना बितिसक्दा पनि सत्तारूढ नेकपाका नेताहरूले साझा उम्मेद्वार तय गर्न नसकेपछि सभामुख चयनको विषय झन सकसपूर्ण बनेको छ। हिजो प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच करिब 3 घण्टा भएको छलफल पनि टुङ्गोमा पुग्न सकेन। अध्यक्षद्वय निकट स्रोतले कान्तिपुरसँग भन्यो, आइतबार डाकिएको संसद बैठक भरसक स्थगित गर्न नपरोस् भनेर उहाँहरू छलफलमा जुट्नु भएको थियो, तर सहमति भएन। तत्काल सहमति हुने गरी छलफल अघि बढेको पनि देखिएन। छलफलमा अध्यक्ष दाहालले एकीकरण पूर्वकको सहमति अनुसार पूर्व माओवादीलाई सभामुख दिन प्रधानमन्त्रीसँग आग्रह गर्नु भएको थियो। दाहालको भनाई उद्धृत गर्दै उहाँ निकट नेताले भने, सचिवालयका 9 सदस्य मध्ये 4 जना त हामीलाई सभामुख दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। बादलजीको पनि सभामुख यतै हुनुपर्छ भन्ने लाइन हो। विषय टुङ्गै हाल्यौं, तपाईले अडान छान्नु पर्यो। प्रधानमन्त्री ओलीले भने, सरकार एकजनाले र दल एकजनाले चलाउने गरी सहमति भएपछि सभामुख पनि सरकार सञ्चालनमा सहज हुने गरी चुन्नुपर्ने र त्यसका लागि आफैले रोजेको व्यक्ति चाहिने बताउनु भएको थियो। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, तपाईले छुट्टा छुट्टै भेला गरेर हाम्रा यति टाउका छन् भनेर बार्गेनिङ गर्नुहुन्छ, पछि संसदबाट सहयोग हुन्छ भन्ने के ग्यारेन्टी छ? मलाई सरकार सञ्चालनमा सजिलो पारिदिनुस्। ओलीले दाहालसँग छुट्टै गठबन्धन फेला गरेर राम्रो नगरेको बताउनु भएको थियो। ओली र दाहाल आफ्ना कुरामा अडिग रहेपछि सभामुख चयनको विषय पेचिलो बन्दै गएको छ। यसैबीच नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले उपसभामुखले राजीनामा नदिएसम्म नेकपाले सभामुखका लागि उम्मेदवारी दिन नपाउने भएकाले सभामुख को बन्ने भनेर छलफल गर्नु अघि उपसभामुखको राजीनामा आउनुपर्ने बताउनु भएको छ। उपसभामुखको राजीनामा नआएसम्म अन्य निर्णय नहुने उहाँको भनाइ हो। सभामुख हाम्रो पार्टीले लिन पाउने हो कि होइन निश्चित नभएसम्म के छलफल गर्ने? श्रेष्ठले कान्तिपुरसँग भन्नुभयो, उहाँले राजीनामा दिएपछि मात्रै हाम्रो पार्टीको औपचारिक धारणा आउँछ। यसअघि नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले पनि यस्तै अभिव्यक्ति दिनुभएको थियो। तर उपसभामुख तुम्बा हाङफेले भने आफूलाई सभामुख नबनाउने भए महाअभियोग लगाएर हटाउन नेकपाका अध्यक्षद्वयलाई चुनौती दिनुभएको छ। हिजो बिहान प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा अध्यक्षहरू ओली र दाहालसँग भएको भेटमा उहाँले सभामुखको आफू स्वाभाविक दावीदार भएको बताउँदै सहमति गर्न आग्रह गर्नुभएको हो। उहाँको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, मैले राजीनामा दिन भनेकै छैन कि मलाई सभामुख बनाउने ग्यारेन्टी गर्नुहोस् कि अन्य निकास दिनुहोस्। अध्यक्षद्वयले सहमति नगरी आफूले आइतबारका बैठकबाट सभामुख चयन प्रक्रिया अघि बढाउने चेतावनी पनि उहाँले दिनुभएको छ। उहाँले भन्नुभयो, तपाईहरूले सहमति गर्नुभएको छैन अनि मलाई दोष दिनुहुन्छ? मैले गर्दा सभामुख चयनमा बाधा पुग्यो भन्ने छ रे, मलाई अभियोग लगाएर हटाउन पनि सक्नुहुन्छ, त्यसै गर्नुहोस् न त। संविधानको धारा 101 मा 1/4 सांसदले पदाधिकारी विरुद्ध महाभियोग प्रस्ताव पेश गर्न सक्ने व्यवस्था छ। सो प्रस्ताव 2/3ले पारित गर्नुपर्छ। उहाँले संविधानको सो धारा प्रयोग गरेर आफूलाई हटाउन अध्यक्षद्वयलाई चुनौती दिनुभएको हो। उहाँले भन्नुभयो, म महिला भएर मात्रै यसो भनिरहेकी छैन। 2037 सालदेखि राजनीतिमा थिएँ, विद्यार्थी आन्दोलनबाट आएकी हुँ, अनुसन्धानकर्ता, अधिवक्ता आन्दोलन सबै बुझेकी छु। ममा सभामुख बन्नका लागि आवश्यक पर्ने 12 वटा योग्यता छन्। उच्च
उच्च अदालत पाटनले दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गामा भइरहेको भवन निर्माणको काम यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। मुख्य न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले सम्झौता अनुसारको काम आगामी माघ 1 गतेसम्म रोक्न आदेश दिएको हो। भवन निर्माण गरी 30 वर्ष अवधिमा 6 अर्ब 45 करोड रुपियाँ बुझाउने प्रस्ताव गरेको थामसेरको डेभलपरसँग 1 अर्ब 59 करोड रुपियाँमा नेपाल ट्रस्टले ठेक्का सम्झौता गरेको भन्दै अधिवक्ता परिवर्तन राईले ठेक्का बदर गर्न माग गरी उच्च अदालत पाटनमा निवेदन दिनुभएको थियो। निवेदनमाथिको सुनवाईपछि उच्च अदालतले सार्वजनिक महत्त्वको र कानूनी प्रश्न समावेश भएको मुद्दामा एमिकस क्युरी झिकाउन समेत आदेश दिएको छ। अघिल्लो मितिमा बढी रकममा सम्झौता गर्न बोलाएर पत्र पठाएको ट्रस्टले पछि कम रकममा सम्झौता गरेको भन्दै उच्च अदालतले प्रारम्भिक दृष्टिकोणमै त्यसलाई कानूनको प्रतिकूल ठम्ब्याएको हो। निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 6 निकाय र थामसेरको डेभलपर्सलाई विपक्षी बनाइएको थियो। ठेक्का पाउने कम्पनी थामसेरको डेभलपर्स भए पनि अदालतको आदेशमा थामसेरको ट्रेकिङ उल्लेख छ। आदेशमा भनिएको छ यसरी गरेको पत्राचार प्रथम दृष्टिमै सार्वजनिक खरिद ऐन र नियमावलीको व्यवस्थाको प्रतिकूल देखिएको छ। सम्झौता बमोजिमको कार्य सुरु भइ नसकेको भनी निवेदकका कानून व्यवसायीले इजलासमा अवगत गराउनु भएकाले छलफलका लागि माघ 1 गतेसम्म सम्झौता जुन अवस्थामा छ यथास्थितिमा राख्नु, सम्झौता बमोजिमको कार्य अघि नबढाउनु। ट्रस्टको कार्यालयले 2073 फागुन 18 मा थामसेरको डेभलपर्स प्रणालीलाई उसले पेश गरेको आर्थिक प्रस्ताव अनुसारै 6 अर्ब 45 करोड 37 लाखमा सम्झौता गर्न आउनु भनी पत्र पठाएको थियो। त्यसमा अरु 3 वर्ष जोड्दा ट्रस्टले पाउनुपर्ने रकम 6 अर्ब 97 करोड पुग्छ। तर त्यति रकम नतिर्ने मनस्थिति बनाएको थामसेरकुले आफूले 1 अर्ब 40 करोड रुपियाँको प्रस्ताव गरेको र त्योभन्दा बढी तिर्न नसक्ने जवाफ लेख्यो। ट्रस्टको कार्यालयले 2074 वैशाख 6 मा पत्र पठाई 1 अर्ब 59 करोड 20 लाख रुपियाँमा सम्झौता गर्न आउनु भनी बोलाएको थियो। अघिल्लोको तुलनामा बढेको 19 करोड रुपियाँ भने भवन निर्माणको लागत हो। दरबार मार्ग स्थित जग्गामा भवनको संरचना निर्माण अन्तिम चरणमा पुगेको छ। फिनिसिङको काम भने बाँकी छ। उच्च अदालतको आदेश बमोजिम माघ 1 सम्म ठेकेदारले काम रोक्नुपर्नेछ। अदालतका सहयोगीले न्याय निरूपणका क्रममा सघाउ हुने गरी इजलासलाई आफ्नो राय दिनेछन्। नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने गरी ल्याइएको सूचना प्रविधि विधेयकको विरोधमा नागरिक तथा पेशागत सङ्घ संस्थाले ऐक्यबद्धता जनाएका छन्। नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासंघ र गैर सरकारी संस्था महासंघले विधेयकलाई यही हालतमा संसदबाट पारित हुन नदिन सामूहिक प्रयत्न गर्ने बताएका हुन्। विधेयक जस्ताको तस्तै पारित भए संविधानले दिएको नागरिकको लेख्न र बोल्न पाउने अधिकार कुण्ठित हुने उनीहरूको ठम्ब्याइ छ। पत्रकार महासंघले हिजो आयोजना गरेको अन्तर्क्रियामा गैर सरकारी संस्था महासंघका अध्यक्ष जितराम लामाले सरकारले विभिन्न कानून मार्फत नागरिकको अधिकार आफ्नो हातमा लिने प्रयत्न गरिरहेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, पञ्चायतमा राजाले पनि परिकल्पना नगरेको नागरिकमाथि नियन्त्रणको प्रयास अहिले थालिएको छ। यसबारे हामीले जनतालाई बुझाउन जरुरी छ। बार एसोसिएसनका उपाध्यक्ष रक्षा बस्यालले समाजलाई बढी फाइदा हुने भन्दा पनि नियन्त्रणको आशयले कानून ल्याउन लागि भएकाले त्यस विरुद्ध लागि पर्नुपर्ने बताउनुभयो। पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले विद्युतीय कारोबार ऐनको एउटा दफाको दुरुपयोगले लेखेकै कारण सयौं व्यक्ति र पत्रकारले दुःख पाइरहेको बताउनुभयो। यसैबीच नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने गरी एकपछि अर्को विधेयक बनाए सरकार निरङ्कुश बाटोमा अग्रसर भएको विज्ञहरूले टिप्पणी गरेका छन्। आवश्यकता र औचित्य समेत सिद्ध नगरी सरकारले सूचना प्रविधि मिडिया काउन्सिल जस्ता विधेयकहरू संसदमा लगेर जनताको संविधान प्रदत्त अधिकार खोज्ने गम्भीर प्रयास गरिरहेको उनीहरूको निष्कर्ष छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कांग्रेस सभापति शेरबहादुर देउवाले आफू पार्टीलाई एक बनाउन तयार रहेको तर अरूले न्यू खोज्न थाले नछाड्ने बताउनु भएको छ। उहाँले वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरलाई लक्षित गर्दै न्यू खोज्दै गए महाधिवेशन समेत तोकिएको समयमा नगर्ने चेतावनी दिनुभएको हो। पार्टीमा चर्केको विवाद निरूपणका लागि आग्रह गर्न प्रजातान्त्रिक विचार समाजका पदाधिकारी हिजो देउवा कहाँ पुगेका थिए। त्यस क्रममा पौडेलले विधान विपरीत जिल्ला सभापतिहरूको भेला बोलाएको भन्दै देउवाले असन्तुष्टि जनाउनु भएको थियो।
उहाँले भन्नुभयो, हारेको सभापतिले बोलाएको भेला बैठ, म एकहोरो खालेको मान्छे हो, यो नेचर कसैले भनेर परिवर्तन हुन्छ र? सभापति देउवाले सबैलाई समेटेर लैजान खोज्दा खोज्दै काम गर्न नदिएको गुनासो समेत गर्नुभएको छ। पुस 11 को केन्द्रीय कार्यसमिति बैठकले पौडेल र कृष्ण प्रसाद सिटौला पक्षको बहिष्कारका बीच महाधिवेशनको कार्यतालिका, कार्यविधि, केन्द्रीय कार्यसमिति र तरुण दलको म्याद थप, विभागको संख्या थप र विधानका केही दफा निलम्बन गर्ने निर्णय गरेपछि आन्तरिक तिक्तता चुलिएको हो। प्रदेश 3 को स्थायी राजधानी र नामाकरण टुङ्ग्याउन प्रदेशसभाको कार्यव्यवस्था तथा परामर्श समितिले कार्यसूची तय गरेपछि 2 वर्षदेखि पेचिलो बन्दै आएको विवाद साम्य हुने भएको छ। आज र भोलि बस्ने प्रदेशसभा बैठकको कार्यसूची तय भइसकेको छ। कार्यसूची अनुसार आज स्थायी राजधानीको स्थान र नाम प्रदेशसभामा दर्ता हुनेछ। भोलि निर्णयार्थ पेश हुने बताइएको छ। इराकको बगदाद स्थित अमेरिकी दूतावास परिसरभित्र कार्यरत 30 जना नेपालीलाई स्वदेश फर्काइएको छ। ग्रीन जोनभित्र रहेको दूतावासमा सुरक्षा खतरा बढेपछि अमेरिकी कम्पनीले नेपालीलाई फिर्ता पठाएको हो। अमेरिकी दूतावास र सैन्य क्याम्पमा कामदार आपूर्ति गर्ने कम्पनीहरूले विदेशी कामदारलाई स्वदेश फर्काइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माणको बाँकी काम छिटो सक्न निर्देशन दिनुभएको छ। बालुवाटारमा हिजो बसेको राष्ट्रिय परामर्श परिषदको 5औं बैठकमा प्रधानमन्त्री ओलीले पुनर्निर्माणमा देखिएका समस्या समाधान गर्दै द्रुत गतिमा काम अघि बढाउन प्राधिकरणलाई निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, कार्यप्रगति सन्तोषजनक छ, बाँकी काम पनि छिटै सक्नुहोस्। सरकारले नेपालमा रेलवे सञ्चालनलाई व्यवस्थित गर्न जेलभन्दा जरिवानालाई प्राथमिकता दिने कानून बनाउने तयारी गरेको छ। रेलवेलाई व्यवस्थित एवं सुरक्षित गर्न बनेको विधेयकलाई जरिवानाको प्रावधान राखेर राष्ट्रिय सभामा पेश गरिएको छ। विधेयक संसदमा सैद्धान्तिक छलफल भएपछि राष्ट्रिय सभाको विधान समितिमा पठाइनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पेश गरेको विधेयकमा रेल कब्जा गरी वा कुनै किसिमले नोक्सानी पुर्याएमा कसुर गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिवाना हुने प्रावधान राखिएको छ। कसैले रेलभित्र पसे यात्रुलाई अनावश्यक झन्झट दिएमा 20,000 रुपियाँसम्म जरिवाना हुनेछ। हालै आयोजित तेस्रो मेयर्स फोरममा कीर्तिपुरलाई विश्व सम्पदामा सूचीकृत गर्न सकिने आधारबारे गहन छलफल चलेको छ। 18 पालिकाका प्रतिनिधि सहभागी भएको फोरममा आधुनिक संरचना निर्माणले तीव्रता पाएपछि कीर्तिपुर विश्व सम्पदामा सूचीकृत हुनबाट विमुख भएको बारे चिन्ता समेत व्यक्त गरियो। काठमाडौँ र काभ्रे उपत्यकाको ऐतिहासिक सम्पदा बस्ती संरक्षण गर्ने उद्देश्यमा छलफल गर्न प्रतिनिधिहरू कीर्तिपुरमा जुटेका थिए। भारतको अररिया जिल्ला प्रशासनले मीरगञ्ज पुल मर्मत गर्ने भन्दै ढुवानीका साधन चल्न रोक लगाएको छ। गत बिहीबारदेखि आयात निर्यात ठप्प भएको छ। पुलबाट साना सवारी साधन मात्र गुड्न दिएको छ। अररिया जिल्ला प्रशासनले पुस 24 देखि माघ 6 गतेसम्म पुल मर्मत गर्ने सूचना सार्वजनिक गरेको छ। यसअघि पुस 3 देखि 11 सम्म मर्मत गर्ने भन्दै ढुवानी साधन गुड्न दिएको थिएन। अब केही समाचार संक्षेपमा। नेपाल भ्रमण वर्ष 2020 मा विदेशी पर्यटक आकर्षित गर्न चिट्ठाको माध्यम अपनाइएको छ। नेपाल आयरल्यान्ड सोसाइटीको सहकार्यमा नेपाल पर्यटन बोर्ड र नेपाली दूतावास लन्डनले भिजिट नेपाल 2020 युरोप लटरी कार्यक्रम ल्याएका हुन्। कस्तुरी मृग पाल्न चाहनेलाई बिउ प्राणी उपलब्ध गराउन सरकारले मनाङ र जाजरकोटमा कस्तुरी प्रजनन केन्द्र स्थापना गर्ने प्रक्रिया अघि बढाएको छ। विदेशबाट पार्सल पठाएको भन्दै ठगी गरेका आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा राहदानी नम्बर A0903907 भाग नाइजेरियाका 40 वर्षीय साइरिल चिनोन्सो आइब्रेस, राजधानी नम्बर 17 AP 4187 भाग आइभरी कोस्टका 23 वर्षीय आशापे एड्जी लगायतका छन्। ललितपुर महानगरपालिकाले पुराना तथा ऐतिहासिक महत्त्व बोकेका सार्वजनिक भवन तथा स्थानको पर्खाल भत्काई खुला बनाउने काम सुरु गरेको छ। पैदल यात्रु तथा सर्वसाधारणलाई सहज बनाउन यस्तो व्यवस्था गर्न लागेको महानगरले जनाएको छ। पुराना तथा ऐतिहासिक महत्त्व बोकेको सार्वजनिक भवनमा सर्वसाधारणको पहुँच नहुनाले त्यसभित्रका दृश्य देखाउने महानगरको लक्ष्य छ।
राज्यको गोपनीयतासँग जोडिएका आन्तरिक बैठक तथा छलफलमा अनधिकृत व्यक्तिको प्रयोग प्रवेश भएका कारण त्यस्ता कार्यलाई रोक्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। तराई मधेसको लाइफलाइन मानिने हुलाकी सडक अन्तर्गत सिराहा सप्तरी जोड्ने बलान नदी पुल र सिराहा धनुषा जोड्ने कमला नदी पुल निर्माण सुरु भएको छ। पुरानो निर्माण कम्पनीसँगको ठेका हटाएर साझेदार कम्पनीकै लिड पार्टनरलाई जिम्मा दिएपछि ती दुवै नदीको पुल निर्माण अघि बढेको हो। यसअघि दुवै पुलको ठेका पप्पू लुम्बिनी र पप्पू शर्मा जेबी कन्स्ट्रक्सनले लिएका थिए। 2068 सालमै शिलान्यास भई ती कम्पनीले काम सुरु गरे पनि 8 वर्ष बित्दा समेत पुल अधुरै छाडेपछि निर्माणको जिम्मा साझेदार कम्पनीकै लिड पार्टनरलाई दिएको हो। ल एउटा कुरा भन है त, एजुकेसन लोन लिन युनिभर्सिटीको अफर लेटर चाहिन्छ कि चाहिँदैन? ल भन्न त, स्कुटी चलाउन पेट्रोल चाहिन्छ कि चाहिँदैन? त्यो चाहिँ मलाई थाहा छ हेर, तर मेरो क्वेसनको एन्सर दे न पहिला। चाहिहाल्छ नि, युनिभर्सिटीको अफर लेटर नआई एजुकेसन लोन पाएको थाहा छ तँलाई? अहिलेसम्म चाहिँ थाहा थिएन, तर अब युनिभर्सिटीको अफर लेटर नआए पनि एजुकेसन लोन पाइन्छ भन्ने चाहिँ थाहा छ। के रे? एनएमबी ब्याङ्कबाट एजुकेसन लोन लिनलाई युनिभर्सिटीको अफर लेटर चाहिन्न, भ्यालुएसन रिपोर्ट बुझाए पुग्छ। 3 दिनभित्र एजुकेसन लोन पाइन्छ। हो र? अनि तँ चाहिँ के अफर लेटर कुरिरा त? अफर लेटर होइन साथी, मैले एजुकेसन लोन कुरिरा हो। एनएमबी एजुकेसन लोन अब युनिभर्सिटी अफर लेटर आउनु अगाडि नै एजुकेसन लोन लिनुहोस् सजिलै। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदे। नेपालकै उत्कृष्ट ब्याङ्कको प्रस्तुति एनएमबी सहारा बचत खाता। अब एउटा खाताले दिन्छ क्यान्सर, किडनी निष्क्रियता लगायत 18 गम्भीर रोगहरू विरुद्ध अधिकतम रु 10 लाखसम्मको बिमा सुविधा। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवानमा राष्ट्रपति निर्वाचनका लागि आज मतदान हुँदैछ। चुनावी मत परिणामले चीनसँग ताइवानको सम्बन्धको भविष्य समेत तय गर्ने बीबीसीले उल्लेख गरेको छ। वर्तमान राष्ट्रपति साई एङ वेन ताइवानमा चीनको प्रभाव हुन नदिने नारासहित चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको हो। उहाँका मुख्य प्रतिस्पर्धी हान क्यू यू भने चीनसँगको समस्या शीघ्र समाधानको पक्षमा हुनुहुन्छ। हानलाई चीन पक्षधर नेता पनि मानिन्छ। 2 वर्ष अघि भएको स्थानीय निर्वाचनमा राष्ट्रपति साईको पार्टीले हार भोगे पनि हङकङमा जारी तनाव र चीन विरोधी भावनाले राष्ट्रपति निर्वाचनलाई सहयोग पुग्ने विश्लेषण बीबीसीको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिगको गैराती भएको खेलमा वेस्ट ह्यामलाई हराउँदै सेफिल्ड युनाइटेड तालिकाको 5औं स्थानमा उक्लिएको छ। खेलको 53औं मिनेटमा ओलिभर मैकबर्नीले गरेको एकमात्र गोल सेफिल्डको जितको लागि पर्याप्त भयो। सेफिल्ड 22 खेलबाट 32 अङ्कसहित 5औं स्थानमा उक्लिएको हो, जसका कारण म्यान्चेस्टर युनाइटेड, टटनह्याम र वुल्भरह्याम्पटन 1-1 स्थान तल झरेका छन्। गैराती भएको एकमात्र खेलमा पराजित वेस्ट ह्याम युनाइटेड भने तालिकाको 16औं स्थानमा छ। वेस्ट ह्याम रेलिगेसन जोनभन्दा 2 स्थान मात्रै माथि रहेकाले टोलीमाथि तीव्र दबाव रहेको छ। रोबर्ट स्नोडग्रासले गरेको गोललाई रेफ्रीले अस्वीकार गरेपछि वेस्ट ह्याम जारी सिजनमा खेलेका 11 मध्ये 8 मा हार निकाल्दै तालिकामा तल परेको हो। प्रिमियर लिगमा आज भने 7 वटा खेल हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमका केही स्थानमा भने सामान्य बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 5.2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 16 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:27 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।